am a Tonka Prasad Upreti. Now I am going to the make latte art. Start. दुईटै हातले युज गर्नु न नर्भस नहुने है त्यो भएर हामी कुल भएर हान्नुहोस् ल बरु बिग्रे नि बिग्रोस् केही प्रब्लम हुँदैन यसमा बिस्तारी भयो फुल्ली डाउन गरिदिनुहोस् जति सक्छ फुल्ली डाउन भयो माथि उठाएर कट गरिदिनुहोस् स्ट्रेट कप सिधा ल फुल्ली डाउन गर्नुहोस् डाउन अझै माथि उठाएर कट गरिदिनुहोस् स्ट्रेट स्ट्रेट स्लोली ल भयो फुल्ली डाउन गरिदिनुहोस् अझै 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 माथि उठाएर अगाडि स्ट्रेट कट गरिदिनुहोस् स्ट्रेट कट गरिदिनुहोस् गुड आँखा त के हो र बिस्तारै नाच्दिँदैन कुल भएर माथि उठाएर कट गरिदिनुहोस् स्लोली Classroom. टुप्पट्टु छ फेरि सेम पुस गर्नुहोस् गुड कप उठाउनुहोस् फेरि एकचोटि लास्ट अप गरिदिनुहोस् माथि उठाएर कट गरिदिनुहोस् स्ट्रेट पुस गर्नु तलैबाट चाहिँ गर्नुहोस् त तलैबाट छेउसम्म लानुहोस् टुक्क मसिनो एकदमै मसिनो गुड